दर्शक बिंद नमस्कार। भान्सा ब्लक तर्फबाट आज मैं हजुरहरुलाई टिप्स दिदै छु। जस्तो फलाम को कराई फलाम का भाँडा धुँदाखेरि चाहिँ यो जंग हुन्छ, खिया भनिन्छ, यस्तो हुन्छ फलाम को कराई धुँदा भने यसलाई यसरी राम्रोसँग सफा गर्नुहोस्। धोई सके इसलिए अलग ओभानो कराने ओभानो कराई सके इसमें अलिकति तेल राख तेल लगाईदिन तेल ने जुनसुक तेल भाई तेल ने ग्रीस कर तेलले ग्रीस गर्नुस्, तेलले यसरी ग्रीस गर्नुस्, ग्रीस गरेर राख्दिनुस्। यो 10-12 दिन रहे पनि यसमा फेरि खिया लाग्दैन। यो आजको टिप्स हेर्नुस्। अब यो जति समय पनि राख्नुस्, पछि फेरि धोएर काममा लगाउन सकिन्छ यसलाई, तर खिया भने फेरि लाग्दैन। अनि अर्को कुरा, जस्तो यसमा तोरीको तेल तताउनु भयो, तोरीको तेल तताउनु भयो भने तोरीको तेलको जो स्मेल हो, गन्ध हो, सबैलाई मन पर्दैन। त्यसको लागि हजुरले 2 केसरा लसुन त्यो तेलमा जलाउनुस्। जस्तो तेल छ, तेलको गन्ध आफूलाई मन पर्दैन भने यसमा 2 केसरा लसुन तातो गरेर खरिएपछि त्यो लसुनलाई पनि रातो भन्छ नि, त्यो तेल सर्सिङको तेलमा चाहिँ खराउनु भयो भने त्यो चाहिँ तेलमा राम्रो वासना आउँछ, तर तोरीको जस्तो सर्सिङको जस्तो आउँदैन। यस्ता टिप्सहरू मैले सिकाउँदै जानेछु। जस्तो चाउमिनहरू, चाउमिन हुन्छ, चाउमिन धेरै दिन राख्न छ भने यसलाई पवाल पारिदिनुहोस्, यहाँबाट सानो पवाल पारिदिनुहोस् एउटा केही चिजले, त्यसको त्यो भित्रको हावा निस्किसकेपछि फेरि 3 दिनसम्म यो ताजै रहन्छ, यो चाउमिन बिग्रिँदैन। फ्रिजमा राख्न पनि सकिन्छ, तर त्यसरी राखिदिने हो भने, त्यो हावा निकालेर राखिदिने हो भने त्यो कुम्सिन्न र बिग्रिँदैन 3-4 दिनसम्म। सुकेपछि फेरि, पकाएपछि फेरि गिलै हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। यस्ता टिप्सहरू मैले आफै गरेर भोगेका चिजहरू छन्, एक्सपेरिमेन्ट गरेका चिजहरू छन्, अवश्य पनि हजुरहरूलाई बताइरहनेछु। बिचबिचमा खानाको आइटमसँगै यिनी चिजहरू पनि मैले बताइरहनेछु। अवश्य पनि सानो पाल पारेर राखिदिनु भयो भने यो चाहिँ बिग्रिँदैन। थोरै यहाँनिरबाट अथवा कहीँबाट थोरै पाल पारेर राखिदिनु भने यो बिग्रिँदैन। यस्ता टिप्सहरू सिक्दै जानुहोला, काम लाग्छ सबैलाई। अवश्य पनि मेरो भान्सा ब्लगको यो प्रस्तुतिलाई कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला र मनन गर्नुहोला, आफूले फलो गर्नुहोला, सिक्नुहोला यी कुराहरू, मैले महसुस गरेका कुराहरूलाई। भन्दै म आजलाई यत्तिकैमा बिदा माग्ने अनुमति माग्दछु। हस्त, धन्यवाद साथीहरू।